नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कर्मचारीलाई घरबाट बाहिर ननिस्कन अमेरिकी दूतावास काठमाडौँको निर्देशन, अरूलाई उच्च सतर्कताको सुझाव। अमेरिकी राष्ट्रपति जो बाइडेनले सङ्घीय कामदारका लागि न्यूनतम पारिश्रमिक $15 प्रति घण्टा व्यवस्था गर्ने घोषणा गर्दै। अमेरिकाको भर्जिनिया राज्यमा सवारी साधनभित्र सवारी यात्री र चालकमाथि गोली प्रहार। अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि दबाव, अमेरिकाले स्टकमा राखेको एस्ट्राजेनेका भ्याक्सिन अरू देशलाई प्रदान गर्ने। चीनले नेपाललाई थप 9.25 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने। म्यानमारको सेनामाथि धार्मिक अल्पसंख्यक समूहको आक्रमण, थप जानकारी आउन अझै बाँकी। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। नेपाल सरकारले काठमाडौँमा अप्रिल 29 देखि मे 5 सम्म लकडाउन घोषणापछि आफ्ना कर्मचारीहरूलाई निवास बाहिर ननिस्कन अमेरिकी दूतावास काठमाडौँले निर्देशन दिएको छ। दूतावासले आफ्ना कर्मचारीलाई निवासमै आश्रय लिन र अनावश्यक यात्रा नगर्न निर्देशन दिएको हो। अन्य सरकारी निषेधहरू सहर, जिल्ला र क्षेत्रमा लागू हुने र सुरक्षा निकायबाट कार्यान्वयन हुने भएकाले नेपालमा घर बाहिर यात्रा गर्ने अमेरिकी नागरिकहरूलाई आफ्नो घरमा वा निवासमा फर्कनका लागि अवरोध उत्पन्न हुन सक्ने दूतावासले सचेत गराएको छ। यस्तो अवस्थामा दूतावासले निवासमा फर्कनका लागि सहयोग गर्न सक्ने क्षमतामा अनिश्चितकालका लागि कमी आउन सक्ने दूतावासको भनाइ छ। कोरोनाको सन्दर्भमा नेपालको अवस्था क्रमशः चिन्ताजनक भएकाले दूतावासले कर्मचारीलाई यात्रा गर्नका लागि सशक्त रूपमा दुरुत्साहन गरेको छ। तर कसैको व्यक्तिगत यात्रा भने व्यक्तिगत निर्णयमा भर पर्ने दूतावासले सूचित गरेको छ। दूतावासले नेपालमा रहेका अमेरिकी नागरिकहरूलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। यसैबीच नेपाल सरकारले विदेशीहरूलाई वैशाख 15 देखि लागू हुने गरी नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक जानमा रोक लगाएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले नेपाल हुँदै तेस्रो मुलुक जाने विदेशी नागरिकहरूलाई रोक लगाउने निर्णय गरेको थियो। त्यसै अनुसार अध्यागमन विभागले पनि सूचना जारी गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो मुलुक प्रस्थान गर्ने उद्देश्यले नेपाल आगमन गर्न र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिटको रूपमा अन्य गन्तव्यतर्फ यात्रा गर्न वैशाख 15 गतेबाट लागू हुने गरी रोक लगाएको जानकारी दिएको छ। यो निर्णयबाट भारतीय नागरिकहरूले अब नेपालको बाटो हुँदै विदेश जान नपाउने भएका छन्। राष्ट्रपति जो बाइडेनले सङ्घीय कामदारहरूको लागि न्यूनतम पारिश्रमिक $15 प्रति घण्टा व्यवस्था गर्ने घोषणा गर्ने तयारी गर्दैछन्। उनले कार्यकारी अधिकार प्रयोग गरी लाखौं सङ्घीय कामदारहरूको पारिश्रमिक वृद्धि गर्नेछन्। मङ्गलबार अप्रिल 27 साँझ उक्त कार्यकारी घोषणा आउने अपेक्षा गरिएको छ। उक्त वृद्धि हुने पारिश्रमिक अहिले नै कार्यान्वयन हुने भने होइन। उक्त वृद्धि भएको रकम 2022 को प्रारम्भमा सुरु हुनेछ। हाल अमेरिकामा सङ्घीय सरकारले तोकेको न्यूनतम पारिश्रमिक $7.65 रहेको छ। 2024 सम्म यो हट्ने छ भने उनीहरूले $15 पाउने भएका छन्। अमेरिकाको भर्जिनिया राज्यको अल्डी सहरमा सवारी साधनमा सवारी यात्री र चालकमाथि गोली प्रहार भएको छ। शनिबार राति उक्त क्षेत्रमा यात्रा गरिरहँदा गोली चलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त सवारी साधनमा पछाडि बसेको एक यात्रीले गोली चलाएको प्रहरीले जानकारी दिएका छन्। उक्त घटनामा धेरै पटक गोली चलेको र पछाडि बस्ने यात्री र चालक घाइते भएका छन्। दुई घाइते र गोली लागेका पुरुषलाई फेयरफ्याक्सको फेयर ओक्स अस्पतालमा उपचार भइरहेको छ। चालक उपचारपछि घर गएका छन् भने यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अमेरिकाले स्टकमा राखेको कोभिड-19 विरुद्धको भ्याक्सिन अन्य देशलाई उपलब्ध गराउने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि विश्वभर भ्याक्सिन उपलब्ध गराउने विषयमा समानता कायम गराउन दबाव बढ्दै गएपछि अमेरिकाले यस्तो निर्णय गरेको हो। अमेरिकासँग रहेको करिब 6 करोड अस्ट्राजेनिका भ्याक्सिन डोज अन्य देशहरूमा निर्यात गर्न व्हाइट हाउसले जनाएको छ। केही समयमा नै भ्याक्सिन निर्यात गर्ने भनी तापनि भ्याक्सिन कहाँ पठाउने भन्ने विषय सार्वजनिक गरिएको छैन। अमेरिकाको फुड तथा ड्रग एडमिनिस्ट्रेसन एफडीएले अस्ट्राजेनिकाको भ्याक्सिनको प्रयोगको स्वीकृति दिएको छैन। अमेरिकामा प्रयोग नभएको भ्याक्सिन विश्वका अन्य देशलाई उपलब्ध गराउन पहिलादेखि नै माग उठेको थियो। अमेरिकाले 6 करोड भ्याक्सिन उपलब्ध गराउँदा विश्वका 3 करोड जनता सुरक्षित हुन सक्ने चिकित्सक क्यारी टिचरले बताएका छन्। उनले अस्ट्राजेनिका मात्र नभई अन्य भ्याक्सिन समेत अरू देशलाई उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले आउने केही हप्तामा नै 1 करोड अस्ट्राजेनिका भ्याक्सिन वितरण गर्न सुरु गर्ने बताइन्। 5 करोड भ्याक्सिन उत्पादनपछि मे र जुन महिनाभित्र निर्यात गरिने उनले बताएकी छिन्। अमेरिकामा हालसम्म फाइजर, मोडर्ना र जोन्सन एन्ड जोन्सनको भ्याक्सिन प्रदान गरिएको छ। 18 वर्षभन्दा माथि उमेरका समूहका करिब 54% कोरोना भ्याक्सिनको पहिलो डोज लगाइसकेका छन्। कोभिड-19 विरुद्धको लडाईँमा चीनले नेपाललाई थप 5 मिलियन आरएमबी 9 करोड 19,84,533 नेपाली रुपैयाँ बराबरको स्वास्थ्य सामग्री अनुदान सहयोग उपलब्ध गराउने भएको छ। चीनिया विदेश मन्त्री वाङ यीले आयोजना गरेको दक्षिण एसियाका 5 देशहरू अफगानिस्तान, पाकिस्तान, नेपाल, बङ्गलादेश र श्रीलङ्काका विदेश मन्त्रीसँगको भिडियो कन्फरेन्सका क्रममा उनले यस्तो प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कन्फरेन्समा महामारी पछिको आर्थिक पुनः उत्थानका विषयमा छलफल भएको थियो। त्यस्तै कोभिड-19 विरुद्धको खोपको साझेदारीको विषयमा पनि छलफल भएको थियो। कन्फरेन्समा नयाँ दिल्लीको उपस्थिति नभए पनि दिल्लीलाई पनि सहयोग गर्ने प्रतिबद्धता चीनले व्यक्त गरेको छ। भिडियो कन्फरेन्समा सहभागी देशका विदेश मन्त्रीहरूले चाइना साउथ एसिया इमर्जेन्सी सप्लाई रिसर्च निर्माणका लागि सहमत भएका छन्। यस क्षेत्रको ठूलो खोप उत्पादक भारतबाट खोपको निर्यातमा रोक लगाएपछि खोपको सप्लाई चेन भत्किएको भन्दै सप्लाई चेनलाई सुधार गर्न चीनले पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। कन्फरेन्समा चीनिया विदेश मन्त्री वाङ यीले चीन कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई अस्वीकार गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। चीनले कोभिड-19 जस्तो महामारीका बेला स्वास्थ्य सामग्री अभाव हुन नदिन तथा क्षमता बढाउनका लागि रिजर्भको प्रस्ताव गरेको थियो। साथै उसले खोपको साझेदारीमा जोड दिँदै कुनै पनि खोप राष्ट्रवादको विरोध गर्ने जनाएको छ। साथै कन्फरेन्सका क्रममा सम्बन्धलाई समेत मन्त्रीहरूले जोड दिएका छन्। चीनिया मन्त्री वाङ यीले कन्फरेन्समा सहभागिताका लागि भारतलाई समेत निम्तो दिएका थिए। भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिने क्रम जारी छ। पछिल्लो 24 घण्टामा 3,23,144 जना संक्रमित थपिएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार यो अवधिमा 2,771 जनाको मृत्यु भएको छ। ताजा आँकडासँगै अहिले भारतमा कुल कोरोना संक्रमितको संख्या 1,76,36,307 पुगेको छ। अहिलेसम्म 1,97,894 जनाको संक्रमणको कारण मृत्यु भइसकेको छ। अहिले भारतमा 28,82,000 भन्दा धेरै सक्रिय संक्रमितहरू रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो केही हप्तादेखि भारतमा कोरोना भाइरसको महामारी अति भयावह र गम्भीर बन्दै गएको छ। अस्पतालहरू थप सेवा प्रदान गर्न नसक्ने अवस्थामा पुगेका छन्। बिरामीहरूले अक्सिजन पाएका छैनन्। संक्रमणका कारण गम्भीर भएका आफन्तका लागि अक्सिजन नपाएको भन्दै परिवारजनले हारगुहार गरिरहेका छन्। बिरामी बोक्ने एम्बुलेन्सको पनि अभाव भएको छ। म्यानमारको थाइल्यान्डसँग सीमा जोडिएको क्षेत्रमा धार्मिक अल्पसंख्यक करेन समुदायको समूहले सेनाको क्याम्पमा आक्रमण गरेको छ। आसियान राष्ट्रको सम्मेलनमा बोल्दै म्यानमारको सेना प्रमुखले अन्य मुलुकले दिएको सुझावलाई सकारात्मक रूपमा लिएको बताएको केही समयमा नै म्यानमारको सेनाको पोस्टमा आक्रमण भएको हो। शनिबार भएको आसियान सम्मेलनमा आसियान मुलुकका नेताहरूले म्यानमारलाई
हिंसा रोक्न आग्रह गरेका थिए। साथै निर्वाचित सरकारसँग वार्ता गरेर समस्या समाधानको लागि आग्रह गरेका थिए। म्यानमारको कोरियन नेसनल युनियनले आफ्ना लडाकुहरूले थाइल्यान्डको सीमा नजिकै रहेको सेनाको क्याम्पलाई आफ्नो नियन्त्रणमा लिएको बताएको हो। मङ्गलबार बिहानै उक्त क्याम्पमा उक्त सङ्गठनले छापामार आक्रमण गरेको थियो। यो समूहका विदेश मामिला प्रमुख टाभनीले अन्य केही स्थानमा पनि भिडन्त चलिरहेको बताए। यद्यपि उनले यसबारे विस्तृत जानकारी भने दिएका छैनन्। यो आक्रमणको विषयमा म्यानमारको सेनाले भने प्रतिक्रिया दिएको छैन। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले निर्वाचित सरकारलाई हटाउँदै कु गरेसँगै निरन्तर सेना विरुद्ध आन्दोलन हुँदै आइरहेको छ। म्यानमारका विभिन्न धार्मिक सङ्गठनहरूले पनि सेना विरुद्धको आन्दोलनलाई साथ दिने बताइसकेका छन्। भारतमा तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रकोपलाई ध्यानमा राख्दै अस्ट्रेलियाले भारतबाट हुने हवाई उडानमा रोक लगाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले महामारीका घटनालाई ध्यानमा राख्दै उक्त निर्णय लिएको बताएका छन्। अब भारतबाट कुनै पनि उडान मे 15 सम्म अस्ट्रेलिया नहुने बताइएको छ। यसभन्दा पहिले थाइल्यान्ड, सिङ्गापुर, बङ्गलादेश र बेलायत लगायत विश्वका धेरै देशहरूले पनि भारतको यात्रामा प्रतिबन्ध लगाएका थिए। लगभग 9,000 अस्ट्रेलियाका नागरिकहरूले भारतबाट अस्ट्रेलिया फर्कन विदेश मन्त्रालयमा दर्ता गराएका थिए। चीनका विदेश मन्त्री वाङ यीले आफ्नो देश भारतको मद्दतका लागि जुनसुकै बेला तयार रहेको बताएका छन्। भारतलाई आवश्यक पर्दा चीन उसलाई सहयोग गर्न जुनसुकै बेला तयार छ। विदेश मन्त्री वाङ यीले बताएका छन्। चीनिया कम्पनीले सरकारको मद्दतमा सक्रिय सहभागिता देखाएको उनले बताएका छन्। अक्सिजन मेसिनको पहिलो लट भारत पुगेको पनि विदेश मन्त्री वाङ यीले बताएका छन्। भारतमा कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिएसँगै विश्वका विभिन्न देश भारतलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अघि सरेका छन्। चीनका विदेश मन्त्रीले कोरोना सङ्कटको विषयमा भिडियो कन्फरेन्सको माध्यमबाट नेपाल, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका मन्त्रीसँग पनि चर्चा गरेका छन्। साउदी अरेबियाले जानाजान कोरोना भाइरसको संक्रमण फैलाउने जो कोहीलाई कडाभन्दा कडा कारबाही गर्ने घोषणा गरेको छ। कोरोना संक्रमण बढेसँगै साउदी अरबले संक्रमण रोक्न यो कदम चालेको हो। साउदीले आफूले तोकेका कोरोना संक्रमण नियन्त्रण सम्बन्धी मापदण्ड उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा कारबाही गर्ने निर्णय गरेको साउदी अधिकारीलाई उद्धृत गर्दै साउदी गजेटले उल्लेख गरेको छ। कोरोना भाइरस संक्रमण फैलिने कार्यलाई साउदीले अपराध भनेको छ। जानाजान कोरोना संक्रमण फैलाउनेलाई 5 वर्ष जेल र 5 लाख साउदी रियल जरिवाना तोकेको हो। यस्तै कोरोना संक्रमण फैलाउने आप्रवासीहरूको हकमा भने पुनः साउदी फर्कन नपाउने गरी देश निकाला गरिने पनि जनाएको छ। साउदीले गएको डिसेम्बर 17 देखि त्यहाँका नागरिक र आप्रवासीहरूलाई निशुल्क रूपमा कोरोनाको खोप प्रदान गर्दै आएको छ। साउदीका अधिकारीहरूले जनाएअनुसार साउदीभर विभिन्न 587 खोप केन्द्र मार्फत अहिलेसम्म 80 लाख मानिसलाई खोप लगाइसकेको छ। साउदीको स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ अहिलेसम्म 4,10,191 जनामा कोरोना संक्रमण भएको छ भने 6,878 कोरोना संक्रमणले ज्यान गुमाइसकेका छन्। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले प्रसारण गरेका समाचार, इतिहास, जीवनी र थुप्रै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्न सक्नुहुनेछ। साथै हाम्रो कार्यक्रम राम्रो लागेमा तपाईँको परिवार, आफन्त र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कर्मचारीलाई घरबाट बाहिर ननिस्कन अमेरिकी दूतावास काठमाडौँको निर्देशन, अरूलाई उच्च सतर्कताको सुझाव। अमेरिकी राष्ट्रपति जो बाइडेनले सङ्घीय कामदारका लागि न्यूनतम पारिश्रमिक $15 प्रति घण्टा व्यवस्था गर्ने घोषणा गर्दै। अमेरिकाको भर्जिनिया राज्यमा सवारी साधनभित्र सवारी यात्री र चालकमाथि गोली प्रहार। अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि दबाव, अमेरिकाले स्टकमा राखेको एस्ट्राजेनेका भ्याक्सिन अरू देशलाई प्रदान गर्ने। चीनले नेपाललाई थप 9.25 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने। म्यानमारको सेनामाथि धार्मिक अल्पसंख्यक समूहको आक्रमण, थप जानकारी आउन अझै बाँकी।
हवस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।